हेलो व्हाट्सएप गाइज होइन हामीले अस्ति पनि गरिरहेको थियो नि त जुन प्याडिङ भन्ने जुन वर्ल्ड सबले बेस्ट दिइरहेछ है कसम यार मैले जुन हुन्छ नि त हाम्रो कलेजकोले सरले मलाई चाहिँ टिचिङ गर्ने भन्नुभएको थियो जुन एचटिएमएल प्लस सिएसएस एन्ड जाभा स्क्रिप्ट मैले कोर्सै कम्प्लिट सरले मलाई होइन गाइडलाइन दिनुभएको यो टपिक गरिदिऊ भनेर होइन प्लस मैले सब गरिदिएँ होइन मलाई कति गाह्रो भएको थियो कि होइन उनीहरूले सिकाउन कि तर जुन छ नि त म सिकाइरहेको छु नि त जुन अनलाइन थ्रु झन् कति गाह्रो हुन्छ होइन र फिजिकल्ली भन्दा त जुन अनलाइन थ्रु त गाह्रो हुन्छ नि त होइन हो त्यसमा झन् बेस्ट दिएछ यार म लास्ट खुसी होइन यस्तो गरेर सबलाई आइएम ह्याप्पी जुन म सुरु गर्छु जहिले पनि म सुरु गर्ने गर्छु सिन्ट्याक्स लेखेर चाहिँ सुरु गर्ने गर्छु किनभने माइन्ड मेटिङ बस्ने गर्छ क्या है हामीले के गर्नु लाग्छ मैले सिम्पल लिएर एचटिएमएल होइन जहिले पनि है म तिमीलाई बेसिकबाट लग्ने गर्छु यस्तरी उ गर कि यो 10 मार्क्स तिम्रो हो कि होइन यो इक्जाम आउँछ नि त यो 10 मार्क्सको के है त्यही भएर भन्छ एचटिएमएल अगाडि लेख्ने त्यसपछि के लेख्ने हामीले हेड होइन त्यसपछि हाम्रो हेड हो हेड भनेपछि मेन भनिरहेको छु मैले होइन त्यसपछि मैले यहाँ हेड भन्छु मुखले बोल्छौँ हामी के बोल्छौँ टाइटल अहिले बोलिरहेको छु भनेपछि भित्रबाट बोलेको छु नि टाउको भित्र कहाँ छ मुख छ माउथ हो त्यसलाई हामीले के भन्छ टाइटल भनेपछि म टाइटल भनेर मैले यसलाई बन्द गर्नु पऱ्यो नि त जसलाई नि हो त्यो भयो त्यसपछि म सिम्पली म यहाँ के गर्छु अर्को बोडी ट्याग भन्ने छ है बोडी ट्याग हो नि जति काम गर्ने हामीले के भनेको थिएँ मैले बोडी अस्ति मैले के को बारेमा भनेको थिएँ मार्जिन भनेर सब मैले डिटेलमा भन्दै थिएँ है त्यसलाई राम्रोसँग कन्सिडर गर नभए भिडियो रिपिट गर मैले होइन अलिकति बुझाउने प्रयास गरेँ हो तर बुझिन्छ कि बुझिन्न है थाहा पाइनँ र बेस्ट गएको छ है गाइस है आइएम ह्याप्पी यार त्यसपछि म सिम्पल्ली यो भयो त्यसपछि म प्याराग्राफ पी ट्याग होइन यस्तो गर्छु होइन म पछि तिमीलाई यो जाभा कोर्स हुन्छ नि त जाभा कोर्स भयो सी प्लस प्लसहरू सबको नलेज दिन्छु कि म है बस आफ्नो बेस्ट दियो है सबले है गाइस म ह्याप्पी छु यस्तो गऱ्यो भने म अझ राम्रो गाइडलाइन दिन्छु जुन मलाई हुन्छ नि त अहिले त यति छ पछि जुन हुन्छ नि त जुन वर्ड हुन्छ होइन पावर पोइन्ट हुन्छ एक्सेल हुन्छ एसएस हुन्छ फोटोसप हुन्छ पेज मेकर हुन्छ इनडिजाइन हुन्छ होइन जुन जुन छन् अनि कमान्ड लाइन हुन्छ पावर सेलहरू हुन्छ पिएचपी हुन्छ पछि जुन जुन आउँछ नि त म कभर गरिदिन्छु कि जुन हामी कलेज लाइफमा हुन्छ नि त है त्यही भएर डोन्ट टेन्सन होइन राम्रोसँग सिक्दै जाऊ म तिमीलाई गाइड गर्छु है गाइज ल हेर त म यो ऱ्यान्डम वर्ड लेख तिमीले जति लेख है 1,00,000 लाइन लेखे हुन्छ त्यति फेरि लेख्ने हुन्छ अन्य हुन्छ पी ट्यागमा पी इज द फर्स्ट ट्याग सरी पी यसलाई म यता ल्याउँछु होइन यता राख्छु है पी द फर्स्ट सरी पी दी एफआइआरएस फर्स्ट ट्याग होइन यो भयो हाम्रो सिम्पल रन भयो होइन र अनि ज्याकीले सोधिरहेको थियो मलाई हेडिङ ट्याग एच वान र पीमा के फरक हुन्छ भनेर हेर त सिम्पल त्यति कति डिफ्रेन्स छ म तिमीलाई देखाइदिन्छु है भनेपछि COMPUTER कम्प्युटर क्या होइन भनेपछि कम्प्युटर अनि सरी यार पी ट्याग नो नेम भन्छ मैले अर्कोमा सबमिट गरेँ नो नेम डट एचटिएमएल सरी जुन नो नेम 2 हो भनेपछि म यसलाई रन गरेँ कम्प्युटर भनेपछि डार्कमा छ नि त कुनै पनि हेडिङ के है त्यसले राम्रोसँग याद गर्ने गर है हो यति गरेको थियौँ हामीले होइन यति त सब आउँछ बेसिक कुरा जे होस् असम त आउनु पऱ्यो यति त होइन हामीले यो धेरै पनि परेको छैन है गाइज होइन अनि बिआर ट्यागले हाम्रो के गर्छ होइन थिएँ मैले बिआर ट्यागले हाम्रो के अरे लाइन ब्रेक गर्ने काम के अनि हाम्रो के छ अर्को ब्रेक ट्यागले उ गर्छ भनेपछि इक्जाममा नि आउँछ नि बिआर ट्यागले के काम गर्छ भनेर हो त्यस बेला हामीले के गर्ने बिआर ट्याग इज युज टु ब्रेक द लाइन होइन भनेपछि म कमेन्टमा दिन्छु है कमेन्ट भनेपछि हाम्रो कसले बुझ्दिनँ युजरले बुझ्छौँ तर अरूले बुझ्दिनन् भनेपछि एक्सक्लेमेसन मार्क्स भन्छन् यसलाई गाएछ होइन अनि यसलाई हामीले पहिला माइनस भन्थ्यो सिम्पल्ली तर यसलाई अब माइनस होइन कि अब हाइफन है प्लस हामीले जति तल दिए नि हुन्छ कि होइन अनि फेरि हाइफन अनि सिम्पली हामीले के हो यसभित्र लेख्यौँ भने चाहिँ हाम्रो के बाहिर आउटपुट देखिने गर्छ त देखिने गर्दैन क्या है गाइज अनि मैले भन्छु कि बिआर ट्यागको सिम्पल युज के अरे इट इज युज टु इट इज भन्ने थाहा छ नि त इट इज युज टु ब्रेक लाइन होइन हो फिक्स आउँछ गाइज यो होइन याद गर है यो बिआरले अब कति सोध्नु छ होइन बिआर ट्यागले ब्रेक लाइन गर्छ भन्ने होइन अर्को हामीले कुन सिकाएको थिएँ मैले ब्रेक ट्यागले बिआर भनेपछि एचआर तर यस्तरी लेख्दैन नि त फेरि हो यसरी लेख्छन् फेरि कन्फ्युज नहुनु फेरि मैले यस्तरी लेखेँ भने फेरि
गरिदिइहाल्छु फेरि पछि फेरि होइन प्रब्लम रहन सक्छ। त्यसपछि एचआरले के गर्छ हाम्रो इट इज यु टु ड्र हामीले लाइन कोर्न के ड्र भन्नु थाहा छ नि कुनै पनि चित्र कोर्नलाई हामीले ड्र भन्छौँ है इङ्ग्लिसमा है। त्यसपछि इट इज युज यु टु ड्र लाइन ड्र दि लाइन होइन दि लाइन नलेख सिम्पली ड्र लाइन लेख यति भयो भने भइहाल्छ है। भनेपछि के गर्नु गर्छ बिआर ट्यागले हाम्रो ब्रेक गर्ने काम गर्छ भनेपछि हाम्रो एचआर ट्यागले हाम्रो के गर्नु हरिजन्टल इट यु टु ड्र लाइन ड्र हरिजन्टल है। एचआर भने HORIZONTAL है अलिकति लेन्दी भयो है। म ब्रेक गरिदिन्छु यस्तै इट इज यु टु ड्र हरिजन्टल लाइन भनेपछि हाम्रो यो बाहिर देखिन्छ त देखिन्न क्या हो। यसको ट्यागको आफूले बुझ्नुलाई अहिले तिमीले कति मजाले बुझ्यो होइन भन त। तर मैले बुझेँ तिमीले बुझ्यो होइन हामी पढाउनेले बुझ्यौँ तर अरूले जुन बाहिर आउटपुट आउनुले त आएन नि त हो। यसलाई हाम्रो के भयो ड्र लाइन भयो। अनि पनि एउटा म तिमीलाई देखाइदिन्छु एउटा त्यस्तै ट्याग छ एउटा जुन हामीले हेर अहिले हाम्रो पी द फर्स्ट ट्याग छ है भनेपछि सिम्पल हेर है पी द फर्स्ट ट्यागमा उ गर कम्पेरिजन गरेर त्यहाँ बराबर स्पेस हल्का एउटा दिइरहेछ तर म यहाँ अब कति स्पेस दिएछु हेर है बिचमा यहाँ के फरक परेछ र हेर त एक फरक परेको छैन नि त पी द फर्स्ट ट्याग जस्ताको त्यस्तो नर्मलको नर्मल छ क्या हेर्न र एक फरक परेको छैन नि त। त्यसपछि त हामीलाई अब कहिले भन्दा त चाहिन्छ नि त अब अलिकति स्पेस के हो। त्यसको लागि हामीले एउटा ट्याग छ छुट्टै यसको पनि बहुत प्रयोग हुन्छ गाइज होइन NBSP र सेमिकलन यो अब हेर है देखियो पी दको पछि र फर्स्टको यता के छ बिचमा खाली ट्याग ठाउँ छ के भनेपछि अर्को हाम्रो के भयो त फेरि हेर जति लाउनु भयो है मैले एउटा ट्याग दिन्छु जुन पनि त्यो ट्यागले जतिपल्ट पनि युज गर्न पायो कि तिमीले त्यति होइन प्लस ऱ्यान्डमकै जुन HTML को भित्र हामीले जहाँ पनि युज गर्न पायो भनेपछि हेर त कति स्पेस दिइरहेछ। अब यसलाई मैले जतिपल्ट पनि युज गर्नु पाएँ म 2-3 पल्ट युज गरेर देखाइदिन्छु तिमीलाई फेरि कन्फ्युज नहोला 1-2 पल्ट मात्र युज गर्नुपर्छ अन्त है NBSP है NBSP भनेर याद गरेर त मेमोरी कल एकछिनमा हुन्छ कि एक दिनमा त कहाँ होला होइन तर NBSP हेर है। अब हेर त बिचमा कति ठाउँ छोडेको छ अघि कति छोडेको छैन त होइन र NBSP के अरे NB @ यसलाई के भन्छन् @ होइन यसलाई के भन्छ भनेपछि एम्परसेन्ड होइन एम्परसेन्ड अनि के भयो NBSP हो। यिनले जहिले पनि याद गर्ने गरे गाइज अहिले देखा त यति ट्याग छोडेको छ। अनि हामीले मैले स्टाइल सिकाएको थिएँ एउटा होइन अनि सिम्पली मैले बडीको भित्र मैले स्टाइल गर्न सिकाएको थिएँ अस्ति म रिभाइज गरिरहेको छु STYLE सरी स्टाइल गर्दा बित्तिकै स्टाइल आइयो। त्यसपछि मैले हेर स्टाइल छ नि मैले प्याराग्राफ ट्यागलाई दिएँ प्याराग्राफ ट्यागलाई दिएको छु मैले होइन भनेपछि मैले ब्याकग्राउन्ड कलर दिन्छु BACKGROUND ब्याकग्राउन्ड अनि यसमा मैले के दिएँ कलर ब्याकग्राउन्ड कलर दिएर मैले के दिने जे दिनुहुन्छ रेड ग्रिन येल्लो ब्लू होइन आफ्नो मन जुन लाग्छ नि त राम्रो हो त्यसलाई भनेपछि म ब्याकग्राउन्ड कलर देखा त अब रातो आछ कि आएको छैन आछ नि हो यसलाई ब्याकग्राउन्ड कलर भयो के भनेपछि म यसलाई कलर टेक्स्टको कलर है गाइज। अब कलर मैले व्हाइट जुन मैले तिमीले CSS सिकाइरहेको छु है याद गर HTML CSS गर्छु अलि छिटो मजा आउँछ जुन सर हुनुहुन्छ त्यहाँ हामीले HTML अगाडि गराउँछ अनि पछि CSS त्यो मजा हुन्न क्या होइन अगाडि अलिकति राम्रो अट्र्याक्सन होइन अब देख्यो भनेपछि रमाइलो टाइपको हुन्छ नि त। र तिमीलाई म अस्ति हिजो देखाएको थिएँ रुक कहाँ छ हाम्रो सरी गाइज एकछिन है प्रोग्रामिङ एन्ड लर्निङ कोडिङ भन्ने छ यिनी हाम्रो प्रोजेक्ट गाइज होइन यिनी म सब ड्र गर्छु पछि लास्ट हुन्छ नि त जुन हामी यो सिद्धाउँछौँ कम्प्लिट गरेर CSS HTML म राम्रोसँग बुझाएर सिकाइदिन्छु। त्यसपछि यो इमेल र फोन पासवर्ड भन्ने होइन यिनी साइन इन साइन अप गुगलहरू कसरी यिनी सब मैले ड्र गरेर देखाइदिन्छु तिमीलाई है। प्लस म यो विशाललाई नि मैले देखाएको थिएँ होइन जुन मैले यो ह्याप्पी न्यू इयर थियो सबलाई गराएको थिएँ गाइज है। र हेर त यो सबमिट फर्महरू हुन्छ HTML CSS यिनी म युज गर्छु र हाम्रो यो क्यालकुलेटर यो रन गर्छ है जुन म जाभा स्क्रिप्टबाट यो नि म सिकाइदिन्छु कसरी क्यालकुलेटर बनाउने सिम्पल्ली होइन तिमीले गिटहब पछि गिटहब भन्ने हुन्छ जुन पछि थाहा पाउँछ डेभलोपरको लागि हो त्यो हो तिनी म युज गर्न सक्छु बस जस्ट पढ्दै जाऊ सिक्दै जाऊ है।
अनि त्यसपछि हाम्रो अर्को आउँछ, हेर त यो क्यालकुलेटर जुन हुन्छ नि त साइन्टिफिक क्यालकुलेटर हो। यस्तो मैले के पहिलेदेखि बनाएर नि त हो, त्यही भएर जुन यसको नि ऊ छ क्या एउटा जुन जाभा स्क्रिप्टबाट हो कि यो, अनि जुन रङ देखाएको छौ, कलर देखाएको छौ होइन, बोर्डर देखाएको छौ, यिनी छन् नि त, यिनी चाहिँ हाम्रो सब सिएसएस भयो। अनि यिनी टेस्टहरू 1 2 3 4 यिनी HTML भयो। र तर यसलाई क्लिक गरेर फेरि कस्तो जोडिन्छ त होइन, जोडिन त पर्यो हो। त्यसलाई हामीले के HTML को प्रयोग गरिरहेको छौँ कि। अनि मैले सिम्पल एउटा वेबसाइट डिजाइन गरेको थिएँ पहिला होइन हो। यस्तो टाइपको हामी पछि गर्छौँ है गाइस, याद गर। त्यसपछि सिम्पली म योमा आएँ होइन, यो भयो कलर वाइट भनेपछि मैले कलर वाइट दियो। र मलाई एउटा सिम्पल सिकाइदिन्छु। अर्को फन्ट साइज भन्ने है, मैले कुनै पनि दुईवटा लेटरलाई जोड्नलाई मैले के भनेको थिएँ, माइनस भनेपछि हाइफन फन्ट साइज। फन्ट भने के हो, हाम्रो जुन लेखा हुन्छ नि त्यसको साइज कत्रो बनाउने भनेपछि मैले के भनेको थिएँ, पिक्सल, जुन मैले अस्ति मार्जिनमा सिकाएको थिएँ भने फन्ट साइज 34 पिक्सल। हेर है कत्रो बन्द आउँछ, अघि कति सानो थियो, अहिले हेर त माथि भन्दा अहिले तल ठुलो भएन र यो अझ तिमीले दिन पायो, जति ठुलो पनि दिन पायो होइन। अब त्यो टेन्सन भएन क्या, तर आफूले कति हेर त यस्तो छ कालिन्छ मान्छेहरू। तर तिमीले आफूले सुहाउनु जति है भनेपछि जे पनि मैले के भनेको थिएँ, पिक्सलमा दिने के हो, त्यो याद गर। अनि त्यसपछि म प्याडिङ भनेको थिएँ, प्याडिङ PADDING प्याडिङ राइट लेफ्ट गराएको थिएँ, त्यो त बुझिहाल्यो। प्याडिङ राइटबाट प्याडिङ राइट, अस्ति म के सिकाएको तिमीलाई, मार्जिन सिकाएको थिएँ है गाइज, MARGIN, मार्जिन राइट लेफ्ट टप बटम भन्ने भनेपछि 4वटा दिशा हुन्छ कि 4वटा कुना हुन्छ हो। त्यसलाई हामीले चाहिँ उ गर्नुपर्छ, मार्जिन राइट। अनि मार्जिन यसरी लेख्नु हुन्छ कि जति लेख्न पाउँछ कि तिमीले यसरी है, जति पनि लाख हजार करोड होइन, आफ्नो मन हुनु पर्यो जति लेख्न पाउँछ कि, तर आफूले बुझ्नु पर्यो नि त्यो अन्त। मार्जिन MARGIN, मार्जिन राइट लेफ्ट बटम टप है, राइट लेफ्ट टप अनि एउटा MARGIN मार्जिन, अर्को हाम्रो के भयो BOTTOM बटम भनेपछि मैले यहाँ त एउटालाई 80 दिएँ, 80 पिक्सल भनेपछि यहाँ 90 पिक्सल दिएँ भनेपछि टपबाट मैले सिम्पलमा धेरै दिन है गाइस, अस्ति मैले सब देखाइदिएँ होइन, तर अहिले आउटपुट देखाएँ नि त। भनेपछि यसलाई नि म 40 पिक्सल चाहिँ दिएँ है तलबाट, त्यति तल आउनु यो। हेर त एउटा बक्स जस्तो भयो, ड्र भएको छैन, यो भएको छ नि त हो। यस्तो हामीले मार्जिन भयो के, मार्जिन भनेपछि लाइन काट्ने के, स्वाट्टै के जुन छ नि त त्यसलाई स्वाट्टै त्यो जुन हामीले लेख्छौँ त्यसलाई स्वाट्टै काटिहाल्ने के जुन हाम्रो। अब हेर म तिमीलाई सिकाउँछु यही थ्रु। मार्जिनमा के याद गर भनेपछि मार्जिन राइट लेफ्ट बटम टप होइन, यिनी 4वटा किसिम छन् नि हो। प्याडिङमा नि हाम्रो सेम हो के, मार्जिनमा नि सेम हो, प्लस हाम्रो के भयो प्याडिङमा कुनमा अरे मार्जिनमा नि सेम हो, प्याडिङमा नि सेम हो, तर हाम्रो मार्जिनको ठाउँमा मात्र प्याडिङ। अब हेर म तिमीलाई डेमो देखाउँछु कि, डेमो देखाएपछि के भन्छ, आफ्नो इच्छा हुन्छ नि क्युरियोसिटी। अब सरहरूले त अब थ्योरी पढाइछ अलिकति गाह्रो हुन्छ होइन र हो। त्यसको प्रथम हो तिमीलाई के छ, मार्जिन छ, मार्जिनको ठाउँमा मात्र प्याडिङ है, प्याडिङ के छ राइट। हेर राइट अहिले हाम्रो बिचमा आछ नि राइट, हेर त्यही दिएको छ, त्यही तिमीले मैले 80 पिक्सल दिन्छु है गाइस, जति दिनुहुन्छ नि फेरि त्यो 80 पिक्सल मात्र बनाएन फेरि। हेर राइट कता तिम्रो, हेर त तिम्रो दाहिने हाततर्फ हो नि त, जुन हामीले खाने खान्छौँ हो त्यो हाततिर हो कि। भनेपछि हाम्रो कतातिर सर्किया छ, रङ कलर अझ तिमीले देखाएको छैनौ, यदि साइड इफेक्ट नदेखिया होला सरी। 110 भनेर मैले हेर अहिले उता अब कति ठुलो गएको छ ठाउँ, हेर त उता अब त्यसरी गएको छ नि त अहिले ठुलो। कुन हाम्रो टेस्ट हो यता च्याप्पिन आएको छ कि, अझ हामीले यस्तै चाहियो भनेपछि PADDING प्याडिङ राइट, प्याडिङ PADDING प्याडिङ राइट भनेपछि लेफ्ट। भनेपछि म यहाँ जम्मा मैले कति दिन्छु 40 पिक्सल दिन्छु हो, जुन पनि पिक्सलमा है याद गरेर गाइस। भनेपछि हल्का अलिकति हेर त यता यो पीदेखि यता पनि 40 पिक्सल चाहिँ दिएको छ, उता चाहिँ हाम्रो ठुलो धेरै दिएको छ, हाम्रो 100 को दिएको छ 20 पिक्सल के, 110 पिक्सलको दूरी आएको छ के। यसले के काम गर्नु रहेछ त, मार्जिन भनेपछि याद गर, राम्रोसँग कन्सन्ट्रेट गर होइन यति कुरा। मार्जिन भनेपछि कुनै चिज पनि के जति पनि हामीले दिएको छ नि त त्यसलाई
ठ्याक्कै के हामीले अब एउटा बक्स उठाउनु पर्यो, त्यो ठाउँबाट ट्याप्प पारेर उठाएर मैले अर्को ठाउँ राखेँ के भनेपछि त्यो ठाउँबाट सार्ने काम गर्छ क्या मार्जिनले है। मार्जिन टपले टपबाट, बटमले तलबाट, राइटले राइटबाट, लेफ्टले लेफ्टबाट के हो। भनेपछि प्याडिङले हाम्रो के गर्नु रहेछ, मार्जिन ठाउँमा प्याडिङ, तर प्याडिङले हाम्रो के काम गर्नु रहेछ भनेपछि हाम्रो प्याडिङले हाम्रो जुन हाम्रो ठाउँ छ, अब म भनेछु बसेको छु एउटा बेन्चमा, त्यो बेन्चमा बस्यो भनेपछि मार्जिन भनेपछि ट्याकबार उठेर गइहाल्ने, तर हामी त्यो जुन बेन्चमा बसेको हुन्छ नि त्यहीबाट घरसेर जाने के, जसको जसको त्यो जे छ नि त त्यसलाई ब्याकग्राउन्ड छ नि त्यसलाई सब खिचेर अगाडि गयो के भनेपछि हाम्रो हेर त प्याडिङले हाम्रो अब हेर यही कलरलाई अलिकति तल अलिकति सानो छ नि त, अब म तल बटममा दिएँ टपमा, याद गर टपमा अहिलेको त अलिकति सानो स्पेस छ, अब हेर म त्यसलाई प्याडिङ पिएडिडिआइएनजी प्याडिङ म टप दिन्छु, त्यो टपमा अलिकति त्यही रङ माथि जान्छ क्या यो हेर यति मात्र होइन अरूमा नि युज गर्न सक्छौ है गाइस, तिमीले यो जेमा नि युज गर्नु भयो भनेपछि 50 पिक्सल हेर त कति माथि आछ, अहिले 50 पिक्सल माथि गएको छ, 40 पिक्सल यता आछ, तर हाम्रो कति 110 पिक्सल यता आछ क्या भनेपछि के गर्नु रहेछ यसले त्यो बक्सबाट चाहिँ हाम्रो के गर्नु रहेछ लङ गर्नु रहेछ के लङ रहेछ भनेपछि हाम्रो अब बटम नि सेम त्यही हो, बिओटिटिओएम सरी प्याडिङ बटम होइन पिएडिडिआइएनजी प्याडिङ बटम बटम भनेपछि हाम्रो के भयो म यहाँ 90 पिक्सल दिन्छु है गाइज, म फेरि फरक फरक किसिमको दिएको छु, तिमीले फरक फरक किसिमको दियो है, जुन मैले फिक्स दिएको छु त्यो होइन, तर मार्जिन लेफ्ट राइट टप बटम र प्याडिङ त्यो राइट लेफ्ट टप बटम भने चाहिँ सेम दियो, तर पछिको हुन्छ नि जुन पिक्सलमा दिएको छु जुन सेतो कलरमा देखिरहेको छ याद गर त हो, तिमीले चाहिँ तिमीले के गर भने चाहिँ आफ्नो मर्जीले दियो के बल्ल हामी गुड प्रोग्राम बन्न सक्छौँ क्या है। अब हेर हाम्रो के देखिरहेको छ एउटा बक्स जस्तो देखिएको छ नि त, अहिले अलिकति राम्रो लाग्यो होला होइन, हेर त अहिले बक्स जस्तो देखिरहेको छ। अनि सिम्पल्ली म तिमीलाई यति त बुझ्यो है, आज यति बुझ भन्दा पनि म यो दुईवटा कुरा अझै भन्न गइरहेको छु। अझ फेरि हेर एउटा अब प्याराग्राफ ट्याब, अब अस्ति मैले ज्याकीले भनेको थिएँ राम्रो क्वेसन हो, ज्याकी ध्यान दियो प्लस अरूले पनि ध्यान दियो है, मैले ज्याकीले मात्र भनेन सरी, प्लस म प्याराग्राफ ट्याग दिएँ, प्याराग्राफ ट्याग दिएपछि मैले के गरेँ अब आई एम गुड एसटियुडी स्ट्रेन्थ होइन एन्ड आई लाइक कोडिङ होइन एन्ड आई लभ कोडिङ के मलाई कोडिङ मनपर्छ गाइस है, धेरै मनपर्छ, आई लाइक कोडिङ होइन जुन हेर त जस्तो माथि गराएको छु त्यस्तै गर्यो, तर हामीले माथि एउटा बक्स बनाउनु छ सपोज होइन, तर हामीले के भनेको छ एउटा सुन है, जब एउटा हामीले माथि एउटा बक्स मात्र बनाउनु छ भनेपछि तल हामीले फेरि अर्को टाइपको ड्र गर्नु छ अलिकति होइन, अब आफ्नो स्टाइल हुन्छ नि सबै प्याराग्राफ ट्याब अब होइन, अब सिएसएस प्रयोग गर्नुलाई गाह्रो हुन्छ नि त, अब सबै एउटै आयो भनेपछि होइन अब त्यति एउटा वेबसाइटमा कति प्याराग्राफ ट्याग हुन्छ होला सोच त, अब सबमा एउटा डिजाइन गऱ्यो भने त्यो पछि ज्याउन्न आफूले फरक फरक किसिम दिन मन ला हुन्छ नि त हो, त्यसैको लागि मैले तिमीलाई अस्ति सरी गाइज त्यसको लागि मैले अस्ति के भनेको थिएँ तिमीलाई एट्रिब्युटहरू मैले के भनेको थिएँ तिमीलाई क्लास र आइडी भनेपछि सिम्पल्ली एट्रिब्युट आर अफ टु टाइप है एटिटी याद गर इक्जाममा नि आउने यही हो है गाइज, मैले त इक्जाम दिए मलाई थाहा हुन्छ नि त, प्लस मैले इभन हाम्रो क्लासलाई पनि मैले गाइड गरेँ अहिले पढाएको एटिटी आरआइबियुट एट्रिब्युट आर टु टाइप, कति टाइप टु टाइप्स, पछि त कति टाइप हुन्छ तर म तिमीलाई अहिले कन्सिडर गर्नलाई टु टाइप, एउटा के भयो हाम्रो एउटा कुन ट्याग क्लास के अर्को हाम्रो क्लास अर्को हाम्रो आइडी, क्लास र आइडी, क्लासलाई हामीले डिनोट गर्ने डिनोट बाई है डिनोट बाई, क्लासलाई हामीले केले डिनोट गर्छ ब्राकेट होइन नि फेरि गाइज म तिमीलाई त्यो भित्र लेख्नलाई डटले याद गर, क्लासलाई हामीले डटले भनेपछि आइडीलाई हामीले डिनोट बाई डिनोट बाई हेर है डिनोट बाई हाम्रो केले ह्याज फोनमा हुन्छ नि स्टार्ट 101 हाज भनेपछि हाम्रो जुन ब्यालेन्स चेक हुन्छ प्लस इभन नमस्तेको त मलाई थाहा भएन हो, क्लासले डिनोट गर्छ केले डटले प्लस आइडी डिनोट गर्छ हाम्रो केले ह्याजले हो, यो कन्सन्ट्रेट गर है। अब हाम्रो देखिरहेको छ तिमीले अस्ति म तिमीले स्टाइल दिन सिकाऊ, स्टाइल दिने बेला त तिमीले इनलाइन र इन्टरनल भनेको थियौ, इन्टरनल भने जुन हामीले अहिले माथि दिइरहेछौँ यो सब इन्टरनल हो, र हाम्रो स्टाइल दिने जुन हुन्छ नि त यो चाहिँ स्टाइल दिएर हामीले
यो दियौँ हैन, स्टाइल दिएर हाम्रो यस्तरी दिएर हामीले ब्याकग्राउन्ड कलर अहिले चाहिँ उहरू चाहिँ ब्याकग्राउन्ड कलर हामीले ब्लू दियौँ भनेपछि यो हाम्रो के भयो इनलाइन सिएसएस 3 प्रकारको हुन्छ है गाइज, इनलाइन, इन्टरनल एन्ड एक्सटर्नल हो। लाइनमै युज हुनुलाई अहिले लाइनमा युज भइरहेछ नि त, त्यसलाई के भयो इनलाइन, इन भनेमा लाइन भने लाइनमा हैन। अनि इन्टरनल भनेपछि जुन हाम्रो माथि दिइरहेछौँ भने, एक्सटर्नल भनेपछि जुन लिङ्क गर्ने, जुन म अब पछि दाङ्गाउँछौँ नि त हामी, त्यसपछि हामी फेमिलियर भइहाल्छौँ, त्यसपछि म पूर्ण प्रयास गर्छु सिकाउने हैन। भनेपछि ब्याकग्राउन्ड कलर ब्लू हेर है, अहिले हाम्रो माथिको इफेक्ट पारेछ नि ब्याकग्राउन्ड कलर ब्लू आएको छ देखेछौ हो। तर हामीले अब माथि दिनु पर्यो इन्टरनल सिएसएसमा हैन। यसरी त कति दिने, अहिले यति दिएको छ, पछि अब यति कोड छ, यिन सब कोड छ, यिनले तल दिन लाएर त साध्य छैन नि त हो। त्यसको लागि हामीले के गर्छौँ भनेपछि माथि दिन्छौँ क्या। त्यसको लागि मैले आइडी भनेको छु, याद गरे गाइज। एट्रिब्युट आर 2 टाइप्स, सिएस क्लास डिनोट बाई ह्याच और डट एन्ड द आइडी डिनोट बाई ह्याच हो। यिनी याद गर। अब म यसलाई दिन पर्यो, अब म एउटालाई याद गरे, यो हेर एउटालाई म क्लास दिन्छु, आइडी दिन्छु। एउटा पी ट्यागलाई म के दिन्छु भनेपछि क्लास है, क्लास भनेपछि अब हामी कुन क्लासमा पढ्छौँ आइटी भनेपछि याद गर है। भनेपछि स्टाइलकोलाई मैले स्टाइल दिएको थिएँ भनेपछि क्लासकोलाई सेम है, इक्वल टु दे प्लस म डबल ब्राकेट दे, सरी गाइज। अनि म त्यसपछि हेर है लास्ट फाइनल छ, यसलाई यो कलम दे प्लस म यो भित्र लेख्छु, के लेख्छु तिमीले जे दिन नि पायो, राम साम हरि गीता सीता हैन, तिमीले जे दिन नि पायो है गाइज। म सिम्पली एउटा म कसको नाम लिन्छु भनेपछि गोमा बहिनीको है, GOMA, किनभने म तिमीलाई अलि चिन्छु प्लस सबलाई चिन्छु है गाइज, फेरि नराम्रो नमान्नु हैन। गोमा बहिनी हैन, उदाहरण दिनुको लागि मात्रै गोमा भनेपछि मैले क्लासले डिनोट केले गर्छ भने डटले के। अब हेर क्लासलाई डटले डिनोट गर्छ भनेपछि अघि न आई एम अ गुड स्टुडेन्टमा म अर्को दिन्छु भनेको थिएँ नि, आई एम अ गुड स्टुडेन्ट। अब हेर क्लासले मैले कुनै पनि सिएसएस लेख्ने बेला मैले डट युज गर्छु भनेको छु भने डट याद गर जहिले पनि डट के डट। त्यसपछि मैले के लेखेको थिएँ त्यहाँ GOMA, क्लासको भित्र, क्लास होइन क्लासको भित्र के लेखेको थिएँ GOMA लेखेको थिएँ नि गाइज। भनेपछि GOMA भनेपछि हाम्रो सिएसएस लेख्ने तरिका त्यही हो, क्लासलाई मैले डटले युज गरेको छु भन्थेँ हैन हो। अब मैले यिनलाई दिन पाएँ। अब हेर ब्याकग्राउन्ड कलर, अब हेर है, अब लाग्छ लाग्न त्यो त मलाई थाहा भएन, तर हेर लाग्छ है गाइस, फेरि म तिमीलाई जिस्काएको। भनेपछि मैले यहाँ के दिन्छु पर्पल भनेपछि न्याभी दिन्छु है, अलिकति सिक न्याभी हेर त ब्लू भन्ने आएको छ, किनभने यसले इन्टरनल सिएसएसले दिए, इन्टरनल सिएसएस भन्ने न्याभी चाहिँ हो, ठिक छ। न्याभी भनेपछि FECHSIA, अर्को हेर FECHSIA हेर आई एम अ गुड स्टुडेन्टमा अहिले कस्तो आएको छ कलर, आई एम अ गुड स्टुडेन्ट एन्ड आई लभ कोडिङमा हाम्रो के आएको छ छुट्टै कलर आएको छ नि त, जुन केले गराएको छ हाम्रो डट साइनले गराएको छ है गाइज, यति याद गर डट साइन। अनि हाम्रो हेर डट साइनले यो गराएको छ भनेपछि म यसलाई फन्ट साइज मैले अलि सानो गराउन सक्छु क्या, यसलाई फन्ट साइज जुन हाम्रो सिएसएस अब प्रयोग गर्ने यही हो, तर सिएसएस कसरी प्रयोग गर्ने के हो त्यसलाई मैले उ गर्न लागि हो कि गाइज। फन्ट साइज तिमीले मैले भने जति पिक्सल दिनुहुन्छ PX पिक्सल हैन, पछि म तिमीले पिक्सल बारेमा डिस्क्रिप्सन गर्छु हैन। जुन तिमीहरू फोटो हेर्नु पछि हाम्रो दामी किसिमको फोटो चाहिन्छ हैन, त्यसलाई कहाँ जानु त pixel.com, pixabay.com, ग्राटिसोग्राफी हैन, धेरै छ कि जति वेबसाइट छ नि, फ्री स्टक एन्ड इमेजेस हैन हो, यिनीहरू म पछि भन्दै जान्छु। फन्ट साइज कति छ हाम्रो म 29 पिक्सल PX पिक्सल सँगै है गाइस, लेटर सँगै भनेपछि अलि ठुलो देखिया अलि याद गर्नु हैन। त्यसपछि म यहाँ यसलाई 30 वा 60 गऱ्यो भने हेर त कत्रो देखिया छ, यति ठुलो देखिया छ गाइस है हो। यसलाई हाम्रो के भयो हाम्रो पिक्सल पनि दिनु भयो, सिम्पली म सानो बनाउँछु। अनि अर्को म गराउँछु हेर, अर्को म प्याराग्राफ ट्यागले। अब प्याराग्राफ ट्याग यस्तोमा यस्तो भइरहेछ हैन, भनेपछि म तिमीलाई यहाँ एउटा फेरि अर्को क्लास लिन्छु गाइस है। सिम्पली म यहाँ के लिन्छु एउटा क्लास ल्याछु, अर्को म अब हेर है आइडी, सिम्पली म यहाँ एउटा
क्लास ल्यायो कि CLASS क्लास याद गरेर क्लास लेख्ने तरिका इक्वल टु त्यसपछि यो के भन्छन् यसलाई थाहा भएन बिर्सेँ गाइज हैन कलन होला कलन अनि त्यसपछि सेमिकलन अनि त्यसको भित्र हामीले अब म सिम्पली लेख्छु ज्याकी JCKEY ज्याकी है जे लेख भनेको छु नि राम श्याम हरि गीता सीता मीना हैन तिमीले इभन जे पनि लेख्न पायो के तर तिमीले ज्याकी लेखेको छु मैले हेर है ज्याकी लेख्यो भने तिम्रो यहाँ मैले अब ज्याकी भन्नेलाई मैले सिम्पली पहिला पी ट्याग लेखेर सबमा लाथेँ नि अब मैले हेर डट JSCKEY डट भनेको चाहिँ नि क्लासको लागि डट जहिले पनि याद गर डट सँगसँगै र तिमीले क्लासको भित्र के दिएको छौ अब हेर कहाँ छ पी इज द फर्स्ट ट्याग भनेपछि हाम्रो हेर त अघि नै हाम्रो जुन मैले पी ट्याग दिने बेला सिम्पली हेर पी ट्याग दिने बेला हाम्रो दुईटा बक्स बनाएको थिएँ होइन गाइज किनभने पी ट्याग भने प्याराग्राफ हो नि त त्यसले कसरी चिन्छ भन त अब पी ट्याग यसलाई चिन्ने हो कि एउटालाई माथिवाल चिन्ने हो कि यसलाई चिन्ने हो कि तर क्लास भने चाहिँ हाम्रो त्यसको छुट्टा छुट्टै क्लास के होइन अब म कुन भयो थर्ड सेमिस्टरको भयो तिमी सेकेन्डको भयो के होइन अब सेकेन्डमा जाने हो होइन हो त्यस्तो भए त्यसले अटोमेटिक चिन्छ क्या जुन हाम्रो क्लास र आइडीले है गाइज भनेपछि हाम्रो के भयो ज्याकी भनेपछि हामीले के दियो हाम्रो ज्याकी भन्नेलाई मैले पी ट्याग दिएको थिएँ त्यसको भित्र है क्लास दिएर डट JSCKEY अनि ज्याकीले अस्ति मैले सोधेको क्वेसन नि यो दाइ मेरो त अब के अरे एउटा क्लासमा लागेछ होइन पी ट्यागमा लाग्यो एउटा अनि सब मैले पी ट्यागमा फरक फरक दिएको छु होइन माथि दिएको थियो नि त ज्याकी एउटा पी ट्याग दिएको थियो फेरि पी ट्याग दिएको थियो होइन फेरि अर्को पी ट्याग दिएको थियो ब्याकग्राउन्ड कलर रेड ग्रिन दिएको थियो नि त हो त्यस्तो भएर तिम्रो अब कसले त्यसले नि झुक्यो नि त अब तलको लाऊ कि पी ट्याग त त्यतिका छ कसले लाऊ भन्ने के तिम्रो तर क्लास र आइडी दियो होइन याद गर है गाइज क्लास इक्वल टु अनि त्यसभित्र जे दिन पनि पायो मैले भनेको छु अनि त्यसलाई के भनेको छ मैले क्लासले डिनोट गर्छ डटले र आइडीले डिनोट गर्छ ह्याजले हो त्यही भएर मैले गोमालाई मैले के गरेको छु अहिले क्लासको मात्र इक्जाम्पल दिएको छु भनेपछि डट गोमा एन्ड ज्याकी सिम्पलली तिमीलाई म अर्को प्याराग्राफ ट्याग पनि दिएँ है अब प्याराग्राफ ट्याग दिएँ मैले हेर है गाइज प्याराग्राफ ट्याग दिएँ एन्ड आई एम दी डिप आई एम दी आइडी गाइज छ न JYS गाइज भनेपछि यसमा केही लाग्दैन हेर है किनभने चाहिँ हामीले किन लाएन फेरि त्यो पनि कन्फ्युज हुनसक्छ होइन बिगिनर्स त अलिकति गाह्रो हुन्छ है गाइज सबभन्दा गाह्रो नै कि त बिगिनर्समा कि त लास्ट लेभलमा है भनेपछि किन लाएन भनेपछि एउटा प्याराग्राफ ट्यागमा हेर क्लास ज्याकी दिएको छ भनेपछि मैले ज्याकी दिएको छु नि त ज्याकीले मैले के दिएको छु माथि डट ज्याकी भनेर त्यहीले मात्र सीमितले मात्र दिएको छु नि तर हामीले अर्को लाइन के दिएको छु गोमा भनेर कुन दिएको छु मैले GOM भनेर डट लगाएर एउटा ब्याकग्राउन्ड कलर भनेर गोमाले मात्र छुट्टै दिएको छु तर मैले पी ट्यागलाई हाम्रो के गरेको छ आई एम द आइडी गाएछ भनेको छ यसलाई मैले केही दिएको छैन हेर है CSS केही दिएको थिएन हो के गर्छ भने चाहिँ हाम्रो पी ट्याग अब मैले एउटा अब मैले हामीले सिम्पली अब हेर है याद गर पी गराएर मैले यहाँ होइन अब थाहा भयो होला यति ब्याकग्राउन्ड कलर दियो भने यो फेरि सबलाई लाग्ने हो नि गाइज BSCK कलर भनेपछि YLLOW हेर है अब फेरि यो सबले लागेको देख्यो नि तलको त माथिको त किनभने अगाडि फुलफिल गरिरहेको छ तर हाम्रो तल लाग्यो नि फेरि अर्को पी ट्याग थप्यो भने के हुन्छ त फेरि त्यहीमा नि यसले लाग्छ हो हामी छुट्टा छुट्टै दिन पर्थ्यो कि गाइज होइन याद गर कलर र ब्याकग्राउन्ड मात्र छुट्टै दिन होइन कि सब छुट्टै दिन है सब मैले भनेको छु नि त सब छुट्टै दिन राम्रोसँग कन्सन्ट्रेट गर्ने गर होइन भनेपछि यहाँ तिमीलाई मैले क्लास दिएको छु मैले भनेको थिएँ नि आइडीलाई नि सेम तिमीले जसरी लेख्छौ क्लास त्यही लेख भित्र नि तिमीले के गर अब तिमीले मैले एउटा MADHAV माधव होइन माधव दे अब मैले के भनेको छु क्लासले डिनोट गर्छ डटले भनेपछि आइडीलाई हाम्रो केलाई ह्याजले भनेपछि म तिमीलाई के सिकाउँछु यहाँ अब त गुगल त थाहा नै भयो होला होइन माथि क्लासले डटले भनेपछि डट लेखेको थिएँ मान्छे अगाडि हामीले के लेखेका छौँ अगाडि अब ह्याज लेख्ने सिम्पलली होइन MADHAV भनेपछि म तिमीलाई अर्को के देखाइदिन्छु के भयो अरे हाम्रो ब्याकग्राउन्ड कलर होइन ब्याकग्राउन्ड कलर हाम्रो के दियो फुच्चे ग्रे सिल्भर होइन जे दिने भयो तिमीले होइन सिम्पली म कुन दिन्छु भनेपछि मारुन दिन्छु किनभने तिमीलाई नयाँ आएको कलरको नाम थाहा हुन्छ MARON है गाइज भनेपछि हेर त अहिले हाम्रो तल के ठ्याक्कै तिमीलाई लाग्यो नि अब अर्को प्याराग्राफ ट्याग दियो भने हाम्रो त्यो लाग्छ कि लाग्दैन गेस गर त गाइज
अभियसली लाग्दैन हाम्रो होइन र, किनभने हामीले छुट्टै छुट्टै दिएको छ नि त आइडी क्लास गराएर, जुन हामीले यसलाई दिनु पऱ्यो नि। हेर त छुट्टी लाग्यो अब होइन। अब यसलाई हाम्रो जस्तो ग्राउन्ड पायो कि गाइज है, यति याद गर। सिम्पली मैले केही कुरा गरेको छैन यहाँ। हामीले बेसिक बिगिनर्स गरेका छौँ, टाइटल गरे ज्याकी, तर भिडियो कट नगर है गाइज होइन। मैले एक एक टपिक राम्रोसँग सम्झाएको छु कि है। ब्याकग्राउन्ड कलर रेड दिएको छु, कलर भनेपछि बुझ्यो। ब्याकग्राउन्ड भनेपछि पछि पर्दा पछि लाग्ने कलरलाई ब्याकग्राउन्ड भन्छ, अनि कलर भनेपछि कलर टेस्टहरूमा लाग्ने। फन्ट साइज भनेपछि के भने त्यो जुन हामीले लेखेको छौँ त्यसको साइज कत्रो बनाउने हो, त्यसलाई जति दिन पायो भनेको छु। मार्जिन राइट लेफ्ट भन्ने फेरि कस्तो, मार्जिन केमा बज्छ त्यो ट्याक्क त्यो ठाउँदेखि अर्को ठाउँ कि। अब तिमी ज्याकी छन्, अब ज्याकी अब बसाइसराई गरेर दाङबाट कहाँ गयो, काठमाडौँ गयो क्या, त्यो भनेपछि सिधै गयो कि। तर कहिले कसो आउँछ नि यताउता भनेपछि त्यो प्याडिङ भयो। भनेपछि प्याडिङले के काम गर्यो भने चाहिँ त्यहीसँग लगटेर के, अब आफू मात्र जाने मार्जिन सम्झियो भनेपछि आफ्नो घरको जति पोइन्ट छ त्यहीले के सँगसँग लगेर जाने कि स्वार के हो। त्यसले के भन प्याडिङ के, प्याडिङले के गर्छ पछिको सब लगेर गएको छ नि अघि न, एक एक गरेर युज गर। अनि मैले के भने क्लासले डटले र आइडीले हाम्रो ह्याजले, किनभने हामीले छुट्टा छुट्टैमा अब प्याराग्राफ हामीले 100टा लेख्यौँ भने त एउटा पी लेख्यौँ भने त 100टामा त्यही लाग्ने भयो नि त। तर हामीले अब फरक फरक दिन के परेको छ आफूलाई भनेपछि त हामीले डट र ऊ गरेका छौँ। हामीले कस्तो लेख्ने रहेछौँ त भनेपछि आइडी र क्लास फेरि हेर त, पी क्लासलाई डट डट क्लास इक्वल टु ज्याकी, अनि हाम्रो गोमा बहिनी लेखेको छु मैले, गोमा बहिनी सरी गोमा मात्र लेखेको छु। अनि हाम्रो गोमाको नि क्लास दिएको छु, आइडी माधव दिएको छु। माधव मैले यहाँ तल दिने होइन, ह्याज केही दिने होइन, तर हाम्रो सिएसएस पर माधवमा त्यो आइडी क्लास दिए जस्तो हो होइन। आइडी इक्वल टु माधव सिम्पल, तर हामीले माधवको अगाडि ह्याज र क्लासको अगाडि डट। र आजले यति गाएछ होइन, र राम्रोसँग बुझ है। यति यति गर्दै जाऊ है गाएछ होइन, पछि फेरि गाह्रो हुन्छ नि भाष्छ यिन त। जुन हाम्रो जुन हुन्छ नि त, हाम्रो डिजाइनिङ मात्रै सिकिरहेको छ अहिले। जब पछि प्रोग्रामिङ जान्छौँ त्यस बेला म अझ कन्सन्ट्रेट गर्नुपर्छ, जुन हुन्छ नि त पिएचपी भन्ने। पिएचपी भने जुन फेसबुक बन्यो नि त हामीले युज गरिरहेको छौँ अहिले हो, यो नि केबाट बन्यो पिएचपीबाट। यस्तो त म बनाउन त सक्दिनँ, तर हल्का सानो जस्तो यस्तो फिलिङ आउनु चाहिँ म बनाइदिन्छु है गाइज। ल आजले यति, बाई।